एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्। बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हतकडी ल्याउनुपर्छ। उनीहरूलाई हतकडी ल्याउँदा आफूलाई हतकडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत अनुमति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरे हो। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय। लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाजिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छन्। तपाईँले ल्याएको जो अध्यादेश, जो ऐन हो, त्यो संविधान होइन। संविधानले व्यवस्था गरेको हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने भूमिहरू, दलित, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू नेपालमा छन्। तिनलाई राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि हामी जान्दछौँ। त्यसैको निम्ति राष्ट्रिय भूमि आयोग धेरै समयदेखि बन्दै गएका छन्। ती राष्ट्रिय भूमि आयोग सदैव सत्ताधारी दलहरूका अथवा जो सरकारमा जान्छ त्यसैका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने, सेवा सुविधाको निम्ति बनेका आयोगहरू छन्। ती आयोगहरू जीवन्त छैनन्, गतिशील छैनन्, सक्रिय छैनन्। ती आयोगलाई सक्रिय ढङ्गले काम गर्ने परिस्थिति निर्माण गरिएको छैन। भूमि आयोग मार्फत नै भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ, आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ। यसको अर्थ के हो त भन्दा मूलभूत रूपमा एउटा बिचौलियाको दबाव र प्रभावमा रहेर जसरी सरकार निर्माण भयो, त्यसपछि निरन्तर यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सेवामा समर्पित छ, तल्लीन छ, लिप्त छ र उहाँहरूलाई चाहिने वैधानिकता दिनको निम्ति उहाँले अध्यादेश लिएर आउनुभएको छ। 6वटा अध्यादेश मूलतः जनउत्तरदायी छैनन्, जवाफदेही छैनन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री अध्यादेश ल्याएका छन्। त्यसका चाहिँ समग्र पाठ्यपुस्तकबारे हामीले एउटा संक्षिप्त पत्रकार भेटघाटमा राख्न भ्याइदिन पर्यो। अनेक कमजोरी गर्ने, बन्यतपूर्ण कमजोरी गर्ने, त्यो कमजोरी पनि बन्यतपूर्ण ढङ्गले अपराध गर्न सम्झाउने उद्देश्यले अध्यादेशहरू आएका छन्। त्यसकारण हामीले अध्यादेशको खारेजीको माग गरेका छौँ। अस्वीकृतिको निम्ति हामीले सूचना पनि दर्ज गरिसकेका छौँ। उहाँलाई थाहा छ यो संसदीय सर्वोच्चता मात्र होइन, यो असंवैधानिक पनि छ। अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले संहितालाई चिन्दैन, प्रदेश सरकार, स्थानीय सरकार चिन्दैन। यो अध्यादेशले मूलतः चाहिँ संघीय सरकार मात्र एउटा सरकार भन्छ, जो हाम्रो संविधानले व्यवस्था गरेको 3वटा सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकार एक आपसमा समान हैसियत राख्छन्, एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा चल्छन् भन्ने संवैधानिक हाम्रो प्रावधान छ। सहकार्य, समन्वय र सहअस्तित्वमा चल्छन्, एकले अर्कालाई कमान्ड गर्दैन, नेतृत्व गर्दैन। संविधानको साझा सूचीमा रहेका कयौँ विषयहरू, सहकारी ऐन लगायतका धेरै विषयहरू, भूमि ऐन लगायतका धेरै विषयहरू जो संविधानको साझा सूचीमा पनि चाहिँ त्यो संविधानको साझा सूचीमा रहेका चाहिँ विषयवस्तुलाई पनि जबरजस्त रूपमा के गरेको छ, अध्यादेश मार्फत चाहिँ लाद्न खोजेको छ, जो प्रदेश सरकार र स्थानीय सरकारसँग नसोधिकन, प्रदेश सरकार स्थानीय सरकारसँग परामर्श नलिकन केन्द्रको प्रशासनिक इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकारले उहाँले स्वीकारेको देखिन्छ, यो अध्यादेश स्वीकारेको देखिन्छ। त्यस कारणले हामीले भन्यौँ यो अध्यादेश वास्तवमा चाहिँ अहिलेको परिवर्तन आत्मसात गर्दैन। यो अध्यादेशले संहितालाई स्वीकार्दैन। यो अध्यादेशले संविधानको चाहिँ जगमा उभिँदैन। त्यसकारण यो अध्यादेश असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वैच्छिक छ र निरङ्कुश ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन गर्ने उद्देश्य आएको अध्यादेश छ। यो अध्यादेश कयौँ वर्ष उठेका छन्, होइन विगतमा पनि अध्यादेश आउँथे भनेका, विगतका अध्यादेश र यो अध्यादेशमा फरक छ। यो नीतिगत प्रश्न हो। 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन भएका छन्। सामान्य कुरा छ, त्यो पनि महत्त्वपूर्ण विषयवस्तुहरू हो। भूमि ऐन, यो भूमि सम्बन्धी समस्या त जनताको समस्या हो नि त। जनताको समस्या कमल केपी ओलीको सरकार 7 महिना कमल केपी ओलीको सरकार, मैले चाहिँ हिजो रोस्टमबाट पनि भने कि सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटा भूकम्प पीडितमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार विकासमा पनि छैन। आज माघ गइसक्यो, झाँकी कमल प्रचण्ड नेतृत्वको सरकारले साउनभित्रै डिपिआर बनाउने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र चाहिँ ठेक्का प्रक्रिया सम्पन्न भएपछि निर्माण प्रक्रिया सुरु गर्ने भनेर बजेटमै निर्धारण गरेका चाहिँ प्रतिनिधिसभा निवालीमै छ, बजेटमै व्यवस्थापन भएको कुराहरू पनि आजको दिनसम्म केही काम भएको छैन। आरोप लागेको होइन, तथ्यको जगमा उभिएर हामीले हाम्रा बहसहरू उठान गर्नुपर्ने हुन्छ। सरकार जनताप्रति उत्तरदायी छैन, जवाफदेही छैन। सरकार अन्तर्राष्ट्रिय जगतमा पनि सरकार छैन। सरकार मिटेरियल पीडितमा छैन, सरकार चाहिँ सहकारी पीडितमा छैन, लघुवित्त पीडितमा छैन, सरकार चाहिँ तपाईँले देख्नुहुन्छ चाहिँ गुठी पीडितमा पनि सरकार छैन। अहिले माइती गएर मण्डलामा स्वर्गद्वारीका गुठी पीडितहरू चाहिँ आन्दोलनरत छन्। सरकार जनताको बिचमा छैन, जनताको नजरमा छैन। त्यसकारणले हामीले भनेका छौँ सरकार कहाँ छ,
सरकारको दायित्व के हो, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ पर्दैन भन्ने विषयवस्तु हामीले जबरजस्त उठाइरहेका छौँ, संसदबाट उठाएका छौँ, सडकबाट उठाएका छौँ र यहाँ जस्ता मिडिया मार्फत पनि हामीले हाम्रो विषयवस्तु उठाएका छौँ। यसको अर्थ के हो त भन्दा मूलभूत रूपमा एउटा बिचौलियाको दबाव र प्रभावमा रहेर जसरी सरकार निर्माण भयो त्यसपछि निरन्तर यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सेवामा समर्पित छ, तल्लीन छ, लिप्त छ र उहाँहरूलाई चाहिने वैधानिकता दिनको निम्ति उहाँले अध्यादेश लिएर आउनुभएको छ। 6वटा अध्यादेश मूलतः जनउत्तरदायी छैनन्, जवाफदेही छैनन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री अध्यादेश ल्याएका छन्। त्यसका चाहिँ समग्र पाठ्यपुस्तकबारे हामीले एउटा संक्षिप्त पत्रकार भेटघाटमा राख्न भ्याइँदैन पनि हो। पहिलो कुरा त मुलुकको संसदीय सर्वोच्चतालाई अहिलेको अध्यादेशले अस्वीकार गरेको छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर अध्यादेश ल्याइएको छ र अध्यादेश कुन सन्दर्भमा आउँछ? संवैधानिक प्रावधान छ। अध्यादेश विशिष्ट अवस्थामा, सङ्कटकालीन अवस्थामा तत्काल कुनै निर्णय लिनुपर्ने भयो तर कानुनी उल्झन छ भने अध्यादेश मार्फत के गर्नु पर्यो? हामीले चाहिँ त्यो विशिष्ट समस्याहरू, विशिष्ट चुनौतीहरूको सामना गर्नको निम्ति हामीले अध्यादेशको प्रावधान ल्याएका हौँ। अध्यादेश जुन कुनै बेला, जुन कुनै विषयवस्तुमा केन्द्रित भएर अध्यादेश ल्याउन पाइँदैन। हाम्रो विगतको अभ्यास पनि त्यस्ता छैनन्। कयौँ विगतका नकारात्मक अभ्यासहरू छन्। त्यो नकारात्मक अभ्यासहरूलाई हामीले निरन्तरता दिन आवश्यक छैन। विगतका कमजोरीहरूलाई सच्याउने हो, विगतका कमजोरीबाट शिक्षा लिने हो। विगतमा तिमीहरूले पनि गरेका थियौ भनेर गलत त जसले गरे पनि गलतै हुन्छ। गलतलाई सही भन्न सकिन्न, कुनै पार्टीले गरोस् अथवा कुनै पार्टीको सरकारले गरोस्। विगतका कमजोरीका जगमा उभिएर फेरि वर्तमानमा चाहिँ भयानक कमजोरी गर्ने, बदनीयतपूर्ण कमजोरी गर्ने, त्यो कमजोरी पनि बदनीयतपूर्ण ढङ्गले अपराध कर्ममा संलग्न उद्देश्यले अध्यादेशहरू आएका छन्। त्यसकारण हामीले अध्यादेशको खारेजीको माग गरेका छौँ। अस्वीकृतिको निम्ति हामीले सूचना पनि दर्ज गरिसकेका छौँ। अध्यादेश यहाँलाई थाहा छ यो संसदीय सर्वोच्चता मात्र होइन, यो असंवैधानिक पनि छ। अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले संहितालाई चिन्दैन, प्रदेश सरकार, स्थानीय सरकार चिन्दैन। यो अध्यादेशले मूलतः चाहिँ संघीय सरकार मात्र एउटा सरकार भन्छ, जो हाम्रो संविधानले व्यवस्था गरेको 3वटा सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकार एक आपसमा समान हैसियत राख्छन्, एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा चल्छन् भन्ने संवैधानिक हाम्रो प्रावधान छ। सहकार्य, समन्वय र सहअस्तित्वमा चल्छन्, एकले अर्कालाई कमान्ड गर्दैन, नेतृत्व गर्दैन। संविधानको साझा सूचीमा रहेका कयौँ विषयहरू, सहकारी ऐन लगायतका धेरै विषयहरू, भूमि ऐन लगायतका धेरै विषयहरू जो संविधानको साझा सूचीमा पनि चाहिँ त्यो संविधानको साझा सूचीमा रहेका चाहिँ विषयवस्तुलाई पनि जबरजस्त रूपमा के गरिएको छ? अध्यादेश मार्फत चाहिँ लाद्न खोजिएको छ, जो प्रदेश सरकार र स्थानीय सरकारसँग नसोधिकन, प्रदेश सरकार स्थानीय सरकारसँग परामर्श नलिकन केन्द्रको प्रशासनिक इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकारले उहाँले स्वीकारेको देखिन्छ। यो अध्यादेश स्वीकारेको देखिन्छ। त्यस कारणले हामीले भन्यौँ यो अध्यादेश वास्तवमा चाहिँ अहिलेको परिवर्तनलाई आत्मसात गर्दैन। यो अध्यादेशले संहितालाई स्वीकार्दैन। यो अध्यादेशले संविधानको चाहिँ जगमा उभिँदैन। त्यस कारण यो अध्यादेश असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वैच्छिक छ र निरङ्कुश ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन गर्ने उद्देश्य आएको अध्यादेश छ। यो अध्यादेश कयौँ वर्ष उठेका छन् होइन, विगतमा पनि अध्यादेश आउँथे भनेका। विगतका अध्यादेश र यो अध्यादेशमा फरक छ। यो जनतासँग जोडिएको विषय हो। यो नीतिगत प्रश्न हो। 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन भएका छन्। सामान्य कुरा छ। त्यो पनि महत्त्वपूर्ण विषयवस्तुहरू हो। भूमि ऐन, यो भूमि सम्बन्धी समस्या त जनताको समस्या हो नि त। जनताको समस्या जनप्रतिनिधि थलोमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ। जनताको जनप्रतिनिधित्व गर्ने ताकत संसदले राख्छ। यो संसदको विधायकी अधिकार संसदको हो। हामी सांसदहरूको जनप्रतिनिधि, जनताबाट निर्वाचित सांसदहरूको, जनताबाट निर्वाचित सांसदहरूको अधिकार अपहरण गर्न पाइन्छ? भूमि ऐन जस्तो एउटा चाहिँ महत्त्वपूर्ण ऐनहरू, साँच्चीकै नेपालको समस्या गम्भीर छ। भूमि समस्या राष्ट्रिय समस्या हो। हामीलाई राम्रोसँग थाहा छ भूमिहरू, दलित, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू नेपालमा छन्। तिनलाई राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि हामी जान्दछौँ। यसैको निम्ति राष्ट्रिय भूमि आयोग धेरै समयदेखि बन्दै गएका छन्। ती राष्ट्रिय भूमि आयोग सदैव सत्ताधारी दलहरूका अथवा जो सरकारमा जान्छ त्यसैका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने, सेवा सुविधाको निम्ति बनेका आयोगहरू छन्। ती आयोगहरू जीवन्त छैनन्, गतिशील छैनन्, सक्रिय छैनन्। ती आयोगलाई सक्रिय ढङ्गले काम गर्ने परिस्थिति निर्माण गरिएको छैन। भूमि आयोग मार्फत नै भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ। आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ। अरबौँ खर्च गर्ने उद्देश्य फेरि सेवा सुविधा प्रदान गर्ने परिस्थिति सिर्जना गरिसकेको छ। त्यही अवस्थामा भूमि ऐन अध्यादेश मार्फत किन ल्याइयो? हामीलाई प्रश्न थाहा छ। भूमि ऐनमा राम्रा कुरा देखाएर, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देखाएर भूमाफियाहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने उद्देश्यले भूमि ऐन आएको छ। प्रश्न लेखेको छ एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गा पनि लाल पूर्जा वितरण गर्ने भने के हो?
त्यो भनेको 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदले जो कमरेड केपी ओलीकै मन्त्री परिषद थियो, उहाँको मन्त्री परिषदले गरेको जो कानुन संशोधन गरेर गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण अधिकार दिएको थियो, पछि सम्मानित अदालतले खारेज गरिदियो। सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि के गरिएको छ, गिरिबन्धु टी स्टेट लगायतका चाहिँ भूमाफियाको हातमा गएका 1,83,000 बिघा जमिन फेरि भूमाफियालाई चाहिँ लाल पूजा दिने, वैधानिकता दिने उद्देश्यले के गरियो, यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश जनतासँग जोडिएर ल्याएको छैन, भूमिहीन र सुकुम्बासीसँग जोडिएर ल्याएको छैन। राम्रा काम, राम्रो प्रावधान राख्ने, खराब काम गर्ने, राम्रा प्रावधानलाई निष्क्रिय बनाउने, भूमाफियाहरूको चाहिँ स्वार्थलाई केन्द्रमा राखेको ल्याएको अध्यादेश छ। त्यसकारणले हामीले यसलाई चाहिँ अस्वीकार गरेका हौँ, खारेज गरेका हौँ। यसले हाम्रो प्रतिनिधित्व गर्दैन, हाम्रो समस्याको समाधान गर्दैन, भूमि सम्बन्धी समस्याको समाधान गर्दैन। त्यसकारणले भूमिहीन भित्र बदनियत छ, यसको पर्याप्त छलफल हुनुपर्छ, बहस हुनुपर्छ। यो प्रक्रियामा पनि समस्या छ भने यो कन्टेनमा पनि समस्या छ। प्रक्रिया पनि सम्मानित सदनमै स्थापित हुनुपर्ने, सम्मानित यति मात्र होइन, प्रक्रिया मात्र मैले जोड्न खोजेँ, सम्मानित सदन र समितिमा बसेका भएका चाहिँ विधेयकलाई प्रतिस्थापन नगरिकन सरकारले अध्यादेश जारी गरेको छ, त्यो पाइँदैन, त्यो गैर कानुनी हो। समितिमा पर्याप्त छलफल गरेका त्यति मात्र नबनाउँ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्दा हिजो मात्र तपाईँले देख्नुभयो एउटा विधायन समितिमा, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन समितिको सर्वसम्मत निर्णय, सर्वसम्मत पास गरेर प्रतिनिधि सभामा पठाएको, प्रतिनिधि सभाको नै सम्मानित चाहिँ संसदीय समितिले सर्वसम्मत पास गरेर सदनमा पेश गर्ने बेलामा के गरेछ सरकारले, आफ्नो नकारात्मक बदनियतपूर्ण चाहिँ केही वाक्य प्रावधानहरू राखेर एकलौटी के गरेको छ, पास गरेको छ। यस्तो संसदीय इतिहासमा भेटिँदैन। संविधानलाई, संसदलाई होच्याउने, संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ। संसदीय समिति सर्वसम्मतिले फेरि माननीय मन्त्री, कानुन मन्त्रीकै उपस्थितिमा सर्वसम्मतिले बुझाएको प्रतिवेदन संसद सदनमा पेश हुँदा अर्को आएको छ। अर्को मात्र आएन पत्रकार मित्रहरू, त्यो पास भयो, हिजो जबरजस्ती बलजफ्ती पास भयो। किन त्यसो गरेको? त्यसो गर्न मिल्छ? त्यो संसदको अधिकारलाई चाहिँ अपहरण गरे होइन? भले कमरेड केपी ओली अभ्यस्त पनि हुनुहुन्छ, दुईपल्ट संसद विघटन पनि गर्नुभएको छ। अहिले संसदलाई संसदको रूपमा स्वीकारेको देखिँदैन। संसदलाई चाहिँ औपचारिक बनाउने, सरकारले संसदमा जबरजस्त आफ्ना विषयवस्तुहरू लाद्ने, आफ्ना बदनियतहरू लाद्ने, कुनियतहरू लाद्ने, कुकर्म र दुष्कर्महरू लाद्ने त्यो प्रयत्न गरिरहेका छ। त्यसका हामीले चाहिँ संसदबाट प्रतिवाद गरेका छौँ। भूमिहीन मात्र समस्या छैन, यहाँ सहकारी ऐन आएको छ। मैले अघि नै पनि प्रदेश सरकार र स्थानीय सरकारसँग साझा सूचीमा भएको चाहिँ अब विषय सहकारी विषय यहाँलाई मैले भन्नै पर्छ। 31,400 सहकारी मध्ये मुलुकमा अहिलेसम्म 31,400 सहकारीहरू चाहिँ दर्ता भएका छन्। 31,400 सहकारी मध्ये 24,000 सहकारी स्थानीय तहमा पुगिसकेका छन्। 24,000 सहकारी स्थानीय तहमा पुगेका छन्। स्थानीय तहको आफ्नै अधिकार छ, स्थानीय सरकारले त्यसलाई दर्ता गर्न पाउँछ, खारेज गर्न पाउँछ। जसले दर्ता र खारेज गर्न पाउँछ त्यसले नियमन पनि गर्न पाउँछ। त्यो स्थानीय सरकारको अधिकार हो। अरू बाँकी 6,000 सहकारी प्रदेश सरकार मातहतमा पुगेका छन्। 14-1500 सहकारीहरू सक्रिय निष्क्रिय गरिकन 14-1500 सहकारी सङ्घीय सरकारको मातहतमा छन्। सङ्घीय सरकारको मातहतमा 14-1500 सहकारी छन्। मैले तपाईँलाई भन्नै पर्छ, सहकारी विभाग, बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सङ्कटग्रस्त सहकारी समस्या व्यवस्थापन समिति, त्यसपछि गएर सरकार मन्त्रालय नै छ 14-1500 सहकारी नियमन गर्न। अनि छुट्टै शक्तिशाली प्राधिकरण किन चाहियो? सहकारी प्राधिकरण किन चाहियो भन्दा आफ्ना अनुकूलका मान्छेलाई भर्ती गर्न, आफ्ना अनुकूलका मान्छेलाई भर्ती गर्ने र सहकारी पीडकहरूलाई के गर्ने? उन्मुक्ति दिने। बचतकर्ताको बचत फिर्ता गराउने कुरा कहीँ पनि देखिँदैन त्यो सहकारीमा। कसरी पीडकहरूलाई कमजोर चाहिँ अब सहकारी ऐन मार्फत सजिलो बनाउन सकिन्छ? चाहे त्यो धरौटी अहिले यहाँलाई थाहा छ, धरौटी दिने बेला जरिवाना र चाहिँ दिगो थपेर डबल धरौटी लिने गरिन्छ मुद्दाको प्रकृति हेरेर। तर अहिले प्रश्न व्यवस्था 15% धरौटी लिएर छुट्न पाइने लेखिएको छ। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ? त्यसै प्राविधिक विषय यसो हेर्दाखेरि कतै छोको छैन। तर बचतकर्ता बचत फिर्ता गराउने प्रक्रिया कहीँ पनि त्यो सहकारी के छ भने सक्रिय देखिँदैन, कहीँ कुनै प्रावधानले भेट्दैन। त्यसका हामीले भन्यौँ सहकारी ऐन पनि मूलत सहकारी ठगहरू हो। भले उहाँलाई थाहा छ, म आफ्नै सहकारी विषय छानबिन समितिको चाहिँ सदस्य भएको नाताले पनि झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कांग्रेस जोडिन्छ। प्रश्न छ, अरबौँको सहकारी झन् 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ। 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ?
सहकारी ठगहरू अब चलन गरेका छन्। ती सहकारी ठगहरू कि कांग्रेसका केन्द्रीय सदस्य छन् कि एमालेसँग सम्बन्धित नेताहरू छन्। मैले आरोप लगाएन, हामीले बुझाएका छौँ, 84 जनाको नामै बुझाएको छौँ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरमा ल्याएको। एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्। बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हतकडी ल्याउनुपर्छ। उनीहरूलाई हतकडी ल्याउँदा आफूलाई हतकडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्मुक्ति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरे हो। यो तथ्यमा उभिएर विरोध गरे हो। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय, किन ल्याउनु भएको? लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाजिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छन्। तपाईँले ल्याएको जो अध्यादेश जो ऐन हो त्यो संविधान होइन। संविधानले व्यवस्था गरेको हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने, आफ्नो प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्न दिने